अब हामी तानसेन बजारतिर छिरिरहेका छौँ। भ्यू पोइन्ट हेरिसकेपछि तानसेनको चाहिँ बाटो अलिक सानो हुँदो रहेछ। ठ्याक्कै हामी दरवाजाको गेटमै पुगिन्छ। अब यो यता दायाँपट्टि जिल्ला प्रशासन कार्यालयसँग जोडिएको भवनमा छ। तानसेनको चाहिँ ढुङ्गा छापेको बाटो चाहिँ बडा रमाइलो रहेछ। यो हामी तानसेन दरबार देख्दैछौँ। यो दरबारको गेट अनि यहाँ भित्रपट्टिको यो दरबार पाल्पा दरबार सङ्ग्रहालय लेखिएको रहेछ। दरबार चाहिँ बडा चौडा पहिलेको म्युजियमको रूपमा यसलाई परिणत गरिएको देखिएको छ। अब हामीहरू यो दरबार बाहिरबाट मात्रै हेरेर फर्किँदैछौँ किनकि हामीसँग समय कम भएको हुनाले गर्दा दरबारको यो बाहिरी भाग मात्रै हेर्दैछौँ, भित्र प्रवेश नगर्ने विचारमा छौँ। यसरी तानसेनको दरबार हेरिसकेपछि त्यहाँ माथि एउटा तानसेन लेखिएको दृश्य रहेछ। देखि बाहिरको दृश्य यहाँ ढुङ्गा छापिएको बाटो देखिएको छ। यो कता कता त्यो बसन्तपुर काठमाडौँ जस्तो जस्तो खालको आवास दिन्छ। अहिले यो तानसेनको बाटोहरू कतै ढुङ्गा छापेको, कतै अलि साँघुरो जस्तो पनि छ, कतै चौडा पनि छ। शनिबार भएको हुनाले बजार अलिकति बन्द र भिडभाड देखिएको छैन, तर हामीलाई त बजार देखिनु थियो, भिडभाड होइन, ठिकै छ। यो तानसेन पाल्पा तानसेन त अब नेवारहरूकै बस्ती हो भनिन्छ। सिँढी घुमेर जाँदा कति लाग्छ? सिँढी सट्ट पुगिन्छ क्या? यो पुरै भिडियोमा जुन त बजार ढाका पसलहरू पनि सबै बन्द रहेछन् आज शनिबार भएर। यहाँ यता व्हाइट लेक भन्ने होटल छ, अलिकति अगाडि क्राउन भन्ने होटल छ, यहाँको त्यही हो कमान। हामी सबै धेरै बस्छ त्यही हो यहाँ रहेछ। यहाँ चाहिँ बिपी चोक हो, त्यो त्यहाँमा चाहिँ हल छ। जिल्ला जनस्वास्थ्य कार्यालय हो यो। यताबाट माथि चाहिँ हामी नर्मल बाटो चाहिँ यता माथि जान्छ। अहिले हामी श्रीनगर जाने बाटो जाने बाटो नर्मल हामी गुल्मी जाने चाहिँ हामी गइरहेको विपरीत विपरीत हजुर। हामी ठ्याक्कै बतासबाट तल झर्थ्यौँ। त्यो चाहिँ त्रिभुवन बहुमुखी क्याम्पस छ, यहाँको सबभन्दा पुरानो क्याम्पस लेफ्टमा आउँछ अहिले। यो दायाँपट्टि हो त्रिभुवन बहुमुखी क्याम्पस, सबैभन्दा पुरानो। तानसेनको यो दृश्य यहाँको बजारको, यो चाहिँ हाम्रो के हो तपाईँको नगरपालिकाको अफिस छ, त्यो नेपालको सबभन्दा ठुलो करुवा भनेको चाहिँ श्रीनगर भ्यू पोइन्टबाट देखिएको चाहिँ नि ठुलो चाहिँ नि यो स्टेडियम भनौँ अथवा खेलकुद मैदान। यहाँ चाहिँ नि नेपालको सबैभन्दा ठुलो करुवा भनेर भनिएको छ। यो तानसेनमा यो करुवा जुन छ नेपालकै सबैभन्दा ठुलो करुवाको रूपमा मानिएको छ। नेपालको सबभन्दा ठुलो करुवा अरे यो भनिन्छ। अब यसबाट एउटा नेपालको एउटा पहिचान, पाल्पाको पहिचान, तानसेनको पहिचान देखिन्छ। अनि यहाँनिर ठुलो खेल मैदान रहेछ। तानसेनको श्रीनगर टावर, रानी महल आदि भ्रमण गर्दै गर्दै हामी तानसेन बजारको केन्द्रमा रहेको नेपालकै सबैभन्दा ठुलो करुवा, सम्भवतः विश्वकै सबैभन्दा ठुलो करुवालाई पनि हेरिसक्यौँ। अब हामीहरू यताबाट बुटवलतिर लाग्ने प्लानमा छौँ। आजको लागि यति नै, पछि फेरि भेटौँला।